नमस्कार। आज म कानुन र न्यायको सम्बन्धमा छलफल गर्ने क्रममा मोही लगत कट्टा भनेको के हो, यो कसरी गर्नुपर्छ, मलाई योभन्दा अगाडि अपलोड भएका विभिन्न भिडियोहरूमा मोही सम्बन्धी भिडियोहरू यस सम्बन्धी जानकारीहरू प्रस्तुत गर्नका लागि अनुरोध भएको थियो। त्यही अनुसारले आज मैले योभन्दा अगाडि एउटा मोही भनेको के हो भन्ने किसिमका सामान्य मोहीको जानकारीको विषयमा भिडियो बनेको छ। आज म मोही लगत कट्टा कसरी गर्न सकिन्छ, मोही लगत कट्टा भनेको के हो भन्ने सम्बन्धमा चर्चा गर्ने प्रयास गर्ने छु। विशेष गरी कतिपय अहिलेको अवस्थामा कतिपय जग्गाहरूमा मोही कोही पनि हुँदैन, जग्गा बारम्बार पचासौँ पटकसम्म कित्ताकाट भएर चाहिँ टुक्रा टुक्रा भएर घडेरी अवस्थामा व्यक्तिले एक कट्ठा दस दुर सात दुर पाँच दुर जग्गा लिएका हुन्छन्। तर जग्गा धनीको मोही महलमा चाहिँ मोहीको नाम लेखिएको हुन्छ कुनै एउटा, त्यो मोही को हो, कहाँ छ, उसको छोराछोरी को छन् भन्ने कुरो पनि कसैलाई थाहै हुँदैन। व्यक्तिले प्लटिङ गरेर कित्ता कित्ता बनाएर घर बनाउने प्रयोजनका लागि पाँच सात दुर दस दुर एक कट्ठा दुई कट्ठा जग्गाहरू किनेका हुन्छन्। यस्ता जग्गाहरूमा पनि मोही महलमा मोही भएको कारणले गर्दाखेरि चाहिँ त्यो जग्गाको कारोबार विभिन्न प्रकारका कारोबारहरू गर्नका लागि बिक्री वितरणै गर्नका लागि पनि अप्ठ्यारो भइरहेको हुन्छ र मोही लगत कट्टा गर्नका लागि आवश्यक हुन्छ। यस्तो बेलामा मोही नै छैन भने त्यो नभएको मोहीको राख्नुपर्ने जरुरी नै छैन। विशेष गरी त्यो मोही त्यहाँनिर कसरी रह्यो त भन्दा 21, 22, 25 जहिले पनि जुन जति सालमा चाहिँ मोहीको लगतहरू उठाउने कामहरू भए त्यो बेलामा त्यो जग्गा कुनै तेस्रो धनीको थियो र जग्गा धनीले जग्गा नकमाएर अर्को तेस्रो व्यक्तिले जसको नाम त्यहाँ मोही महलमा छ उसले अथवा उसका पिता पुर्खाले जग्गाहरू कमाइरहेका थिए। त्यसैले गर्दा मोहीको लगत लिने क्रममा स्थलगत रूपमा लगत लिइन्थ्यो र स्थलगत रूपमा लगत लिँदाखेरि चाहिँ धनी एउटा र मोहीको महलमा चाहिँ मोही अर्को भयो, कायम भएर आयो, त्यही अनुसारका लालपुर्जाहरू बनेर आए। तर बिचमा आएर चाहिँ मोहीले जग्गा कमाउनलाई छोडिदियो, धनीले अथवा मोहीलाई हटाइदियो। त्यतिखेर जग्गा जमिन धेरै थिए, यसको नभए त उसको मलाई के मतलब छ भन्यो, मोहीले पनि अर्कै जग्गा कमाउन थाल्यो। हुँदै हुँदै त्यो बनेको लगत चाहिँ रहिरह्यो, तर जग्गा कमाउने व्यक्ति त्यो वास्तविक मोही हो, त्यो चाहिँ मोही चाहिँ अब छैनन् पनि। कतिका मरेर सन्तानहरू पनि त्यहाँबाट बसाइ सरेर गए, कसैको सन्तानै छैनन्, कसैको मोहीले जग्गा जोत्न भोग्न छोडेर चाहिँ कुद बुझाउन छोडेर मोहीको अस्तित्व नै छैन। तर पनि लाल पूर्जामा चाहिँ मोहीको महलमा मोहीको नाम लेखिरहेको छ। यस्तो अवस्थामा मोही लगत कट्टा गर्न सकिन्छ। भूमि सम्बन्धी ऐनमा मोहीले जग्गा जोतखोत गर्न छोडेर भागी गएमा भन्ने शब्द छ, त्यतिखेर चाहिँ भागी गएमा भन्ने शब्द परेको, अहिले पनि त्यस्तै छ। तर मोही यदि छैन कोही पनि, मोहीका शाखा सन्तान पनि छैनन्, मोहीले वास्तवमा मोहीको रूपमा चाहिँ जग्गा कमाइरहेको अवस्था छैन भने त्यस प्रकारको स्थानीय वार्ड कार्यालयको सिफारिस लिएर हामीले भूमि सुधार कार्यालयमा मोही लगत कट्टा गरिपाउँ भनेर निवेदन गर्न सक्छौँ र त्यो अनुसार चाहिँ मोही लगत कट्टा गराउन सक्छौँ। तर मोही छ भने, मोहीका सन्तान छन् भने, मोहीले कमाइरहेको अवस्था छ भने चाहिँ मोहीलाई झुक्क्याएर त्यस प्रकारले मोहीको हक हरण गर्नका लागि यो एक्सर्साइज गरियो भने चाहिँ त्यो चाहिँ फेरि कानुनको रूपमा घातक हुन्छ। त्यसै गरेर कुनै कुनै लालपूर्जाहरूमा मोहीको नाममा पनि जग्गाधनीकै नामहरू उल्लेख भइरहेको अवस्था हुन्छ। त्यो मोहीको लगत उठाउने क्रममा जग्गाधनी को भन्दा फलाना, मोही को छ भन्दा आफैले स्वयंले गरिरहेको छ भनेर उसैको नाम पनि लेखिदिएको अवस्था हुन्छ। त्यो चाहिँ भुलवश भएको कारणले गर्दाखेरि हो। त्यसरी चाहिँ जग्गाधनी पनि आफै मोही पनि आफै भएको अवस्था छ भने पनि त्यसलाई पनि हामी सिफारिस राखेर भूमिसुधार कार्यालयमा निवेदन गरेर त्यस प्रकारको प्रमाणहरू राखेर मोही लगत कट्टा गराउन सक्छौँ। त्यसै गरेर तेस्रो जग्गाधनी दर्ता प्रमाण पूर्जामा भएको मोही लगत कट्टा गराउने अर्को तेस्रो उपाय भनेको चाहिँ मोही जो छ कमाइरहेको छ उसको नामबाट उसलाई चाहिँ आफ्नो मोही हक, अहिले मोहीले आधा जग्गा पाउने अधिकार बनेको छ, आधा उसको हक छुट्याएर चाहिँ मेरो जग्गा आधा जग्गा मेरो जग्गामा मोही हक दिलाइकन मेरो जग्गाको मोही लगत कट्टा गरिपाउँ भनेर हामीले मोहीमाथि नै भूमि सुधार कार्यालयमा जग्गा बाँडफाँड भनेर उजुरी गर्न सक्छौँ। त्यो गरिसकेपछि त्यो मोहीलाई झिकाउने काम हुन्छ र मोहीलाई जग्गाको नरङमा मिलाएर आधा जग्गा उसको नाममा हुने गरी र आधा जग्गा धनीको नाममा कायम रहने गरी र मोही लगत कट्टा समेत हुने गरी यसरी मोही लगत कट्टा गरिदिने व्यवस्था कानुनले अहिले गरेको अवस्था छ। तर कतिपय अवस्थामा धनीहरूलाई चाहिँ जग्गा मोहीलाई नदिन परे हुन्थ्यो, दिन नपरे हुन्थ्यो भन्ने हिसाबले विभिन्न प्रकारका चाहिँ कसरी चाहिँ जग्गा नदिकन कुनै आरोप प्रत्यारोप लगाएर अथवा झुक्क्याएर या केही गरेर मोही लगत कट्टा गराउन सकिन्छ भन्ने किसिमका एक्सर्साइजहरू गरिदिनका लागि पनि कानुन व्यवसायहरूलाई अनुरोध आएको देखिन्छ, यस प्रकारले लेखिदिनुहोस् भन्ने। तर यो काम गर्नु भनेको चाहिँ आफैलाई घातक हो, कुनै कानुन व्यवसायीले लेखी पनि देला त्यो अनुसार कित्ता मोही लगत कट्टा पनि भइजाला,
तर झुक्किएर गरिएको काम कारोबारले पछि गएर आफूलाई घातक बन्न सक्छ किनभने अहिलेको अवस्थामा मोही भनेको यदि छ भने ठ्याक्कै ऊ जग्गाको आधा जग्गाको धनी हो उसलाई आधा उसको हक हिस्सा प्रदान नगरिकन नदिइकन कुनै पनि अवस्थामा त्यो मोहीको हकबाट वञ्चित गराउन सकिँदैन। अब यहाँ आधा भनिरहँदा यदि जग्गा धनी र मोहीको बिचमा सम्झौता सहमति हुन्छ भने जे पनि हुनसक्छ, सहमतिमा चाहिँ जे पनि हुनसक्छ, फेरि नलिकन अथवा रकम लिएर अथवा सम्पूर्ण मोहीले नै लिने, आधा जग्गाको दाम चाहिँ उचित मूल्याङ्कन गरेर धनीलाई दिने, सम्पूर्ण धनीले लिने मोहीको भाग बापतको जग्गा चाहिँ बापतको रकम मोहीलाई दिने, अथवा जुनसुकै प्रकारले मोही लगतकट्टा गर्न यदि जग्गा धनी र मोहीका बिचमा सम्झौता हुन्छ, सहमति हुन्छ भने चाहिँ त्यसलाई चाहिँ फेरि कानुनले रोक्दैन। खै त मोहीले आधा दिएको दिनै पर्छ यो मोहीको हक हो भनेर मोहीले लिन चाहँदैन, मोही र जग्गा धनीका बिचमा मोहीले जग्गा नलिने गरी सहमति भयो भने दिनै पर्छ भनेर कानुनले भन्दैन, यो अवस्था हुन्छ। आज मैले मोही सम्बन्धी विषयलाई जानकारी गराउने प्रयास गरेको छु। लगतकट्टाको सम्बन्धमा भएका तिनवटा चारवटा यसरी मोही लगतकट्टा गराउन सक्ने प्रावधानहरू छन्, यो अनुसारका कुराहरूलाई मैले जोडेँ। यससँग सम्बन्धित कुनै बुझ्नुपर्ने कुराहरू छ भने भनिदिनु होला, कमेन्ट गरिदिनु होला, म त्यो विषयलाई समेत जोडेर, यो विषय अलिक ठुलो भएको कारणले गर्दा छोटो छोटो भिडियो बनाउनुपर्ने हुन्छ, छोटो छोटो सामग्रीको म प्रस्तुत गर्दै जानेछु। हस् त, आजको सामग्रीबाट बिदा लिन चाहन्छु। नमस्कार।